हेलो गाइज, वेलकम टु माई भ्लग। आज चाहिँ हामी यसो काम गरौँ भनेर मकै बोक्ने तर्खरमा छौँ डोकोमा। वी आर गोइङ टु बारी पेपर है। त्यसको अब ठ्याक्कै आधी घन्टामा आइन्छ है त एक भारी ल्याएर बस्छौँ। अनि हामी यति बेला मकै बोक्ने प्रक्रियामै छौँ। अस्ति गर्मी छ यार, माहौल तातेको छ, गाई छैन, बाटो पनि निकै अप्ठ्यारो छ, यस्तो जङ्गलबाट आइएको होइन, कस्तो छैन यार, बाटो त यही छैन, त्यही हुँदै त्यही हुँदै हुन्छ सर्लक्क हुँदै हुँदै हामी तलसम्म पुग्नेछौँ। टक्कै चिप्लो पनि छ, उकालो ओह्रालो, उकालोमा थाकिन्छ भने डर, ओह्रालोमा चाहिँ निकै लोटिसक्यो भने भन्ने डर। यहाँ त हाम्रो ठुलो गाउँ जानुहुन्छ, हो जानुभयो त ल गाई, भेटेर गरौँ है त ल गाई। झरनाको चिसो पानी राम्रो सर्लक्क हाम्रो खेत आइसक्यो, त्यहाँ गएर मकै बोकेर आउने हो, अपडेटेड हुन्छ है त ल। फाइनल्ली म खेतमा आइसकेको छु मकै ल्याउनको लागि, टक्क लाएर यहाँ मकै छ अलिअलि। अब ए मकै अलि ढोका भर्ने, त्यहाँबाट लाने घर भन्ने हिसाबले अनि काम गरिरहेका छौँ गाइज। टक्क फाइनल्ली म्याक्सिमम् अप्टिमम् लोड भइसकेको छ, गाह्रो छ यार साह्रै गर्नुपर्ने। माथिसम्म पुग्नेछौँ, यहाँ फेरि डेन्जर छ कि, लोटिन्छ कि, अनि डर पनि छ, स्लोली स्लोली जानुपर्ने छ होइन। त्यहाँनिर हो कि अलिक भाँसेको यहाँनिर हो भन्ने लोटी छ। कलकल खोला साइलेन्सै फेर फेरि छोडको हामी अझै आधी बाटो नै आएको छैन, बाटो बाटो निकै अप्ठ्यारो पुग्न भएको हुनाले एकदम सहमता र धैर्यताका साथ जानुपर्ने देखिन्छ। है बाटो निकै नै कष्टपूर्ण छ, बल्ल बल्ल हामी यहाँसम्म आइसक्यो, आधी बाटो भयो, जाँदैछौँ। फाइनल्ली हामी होटलबाट आइसकेको छ, 15 मिनट माथि डालो हिँड्छ, यहाँबाट 1 मिनटमा घर पुगिन्छ। त्यहाँदेखि लास्टै खगान भइहाल्छ त्यहाँ, दोस्रो खेप मेरो यो अझै दुईपटक गयो भने सकिन्छ। अब तक्रिबन तक्रिबन आइसकेका छौँ मकै बोकेर, घर नजिक नजिकै छौँ, काम नसुकेको छ यार लास्टै यार। अब अरू पानी र मही राम्रो खानुपर्छ, यो नाम चाहिँ मैले आजभन्दा 10-12 वर्ष अगाडि लेखेको थिएँ, अझै निस्केको छैन। अनि हामी घर आइसकेको छौँ, त्यहाँसम्म पुगेर खनाइहाल्ने यो छोड छ बल्ल सकियो यार, महिना भए त कहाँ सकिने यार।
Mm-hmm.